नमस्कार, स्वागत छ यहाँलाई नेप्से ट्रेडरमा। आज हाम्रो मार्केट चाहिँ 25.66 पोइन्टले बढेको छ, जुन चाहिँ 1.35%ले उन आउँछ। आजको वृद्धि पश्चात चाहिँ हाम्रो मार्केट आज 1927.65 मा पुगेको छ र आजको वृद्धिमा 185 वटा कम्पनीहरूले कमाएका छन् भने 31 वटा कम्पनीहरूले घाटा गर्नु परेको छ र 4 वटा कम्पनीको मूल्य जस्ताको त्यस्तै। आजको टप गेनरको कुरा गर्नुहुन्छ भने न्यादीले आज 9.85% को गेन हासिल गर्न सफल भएको छ। त्यस्तै एसएफईएफ यो एउटा म्युचुअल फन्ड हो, यसले चाहिँ 9.24% को वृद्धि हासिल गरेको छ। त्यस्तै एसएचएल ले 8.75% ले वृद्धि हासिल गरेको छ, सोल्टी होटलले। त्यस्तै प्रिनले चाहिँ 7.99 अर्थात् 8% कै गेन छ। त्यस्तै एसपीआईएलले पनि 7.85% को गेन हासिल गर्न सकेको छ। त्यस्तै टप लुजरको कुरा गर्नुहुन्छ भने सीसीबी बैंकको डिभेन्चर रहेको छ, सेन्चुरी डिभेन्चर। त्यस्तै एमकेएलबी को 2.67% ले घटेको छ, जियोएफएल को 2.45% ले घटेको छ, गोर्खा फाइनान्स। त्यस्तै एसएमबी र सीएमएफ2 को चाहिँ 1.93% ले घटेको छ। आजको टप टर्नओभरको कुरा गर्नुहुन्छ भने एसएचएल, शिवम, अपर, एनटीसी र आइजीआई यिनीहरुमा चाहिँ एकदमै धेरै कारोबार भएको छ भने टप भोल्युमको आधारमा हेर्नुहुन्छ भने एसएचएल, केबीएल, अपर, शिवम र एसएचपीसी को चाहिँ एकदम ज्यादा धेरै भोल्युम आएको छ। त्यस्तै टप ट्रान्ज्याक्सन अर्थात् किनबेचको रेकर्ड हेर्नुहुन्छ भने शिवम, टेमोर, एसएचएल, एसएमजेसी र आइजीआई मा एकदमै धेरै किनबेच भएको छ। आजको वृद्धिमा चाहिँ कुन सेक्टरको कस्तो योगदान थियो भनेर हेर्नु पर्दाखेरि चाहिँ बैंकिङ इन्डेक्स 0.15% ले बढेको छ। आज बैंकिङ इन्डेक्सले चाहिँ खासै साथ दिएको छैन हाम्रो नेप्से बढ्नुमा। अरू कुराहरू बढेर चाहिँ मार्केट आज त्यस्तो राम्रो बढ्न सफल भएको हो। त्यस्तै डेभलपमेन्ट बैंक 0.80% ले बढेको छ। फाइनान्स इन्डेक्स 1.18% ले बढेको छ। होटल एन्ड टुरिज्म भने 5.67% ले बढेको छ। हाइड्रो पावर 3.15% ले बढेको छ। इन्भेस्टमेन्ट 1.00% ले बढेको छ। लाइफ इन्स्योरेन्स 1.63% ले बढेको छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ भने 1% ले बढेको छ। माइक्रो फाइनान्स 0.93% ले बढेको छ। म्युचुअल फन्ड 1.3% ले बढेको छ। नन लाइफ इन्स्योरेन्स 4.64% ले बढेको छ। अदर इन्डेक्स 0.29 र ट्रेडिङ इन्डेक्स 1.37% ले बढेको छ। आजको यदि वृद्धि हेर्नुहुन्छ भने केही स्टार्टिङमा चाहिँ मार्केट झरेर 1900 को लेभललाई पनि ब्रेकआउट दिएको थियो मुनितिर। त्यस पछाडि चाहिँ कन्टिन्युअस हायर हाई बनाउँदै चाहिँ मार्केट बढिरह्यो र करिब जब 1:30 बज्यो त्यस पछाडि कुनै पनि करेक्सन नआइकन सरासर मार्केट चाहिँ बढेरै माथि अल टाइम हाई जस्तोमै क्लोजिङ दिएको छ। अब आगामी दिनमा चाहिँ अब नेप्से बढ्ला कि घट्ला अथवा यो बेच्ने अवसर पो हो कि भनेर जुन हाम्रो एनालिसिस छ त्यसको लागि चाहिँ हामीले टेक्निकल एनालिसिस हेर्नुपर्ने हुन्छ। टेक्निकली हेर्नुहुन्छ भने मार्केटमा चाहिँ हिजोको जुन गिरावट थियो त्यसलाई चाहिँ इन्गल्फ रिकभर हुने गरी र अलिकति अझै ओभरअलमा चाहिँ मार्केट बढेकै छ। अस्तिको कम्पेयरमा पनि मार्केट बढेको छ र हिजो जुन एउटा गिरावट आएको थियो त्यो चाहिँ एउटा किन्ने अवसरको रूपमा चाहिँ मार्केटले हामीलाई मौका दिएको रहेछ भनेर हामी बुझ्न सक्छौँ। हिजोको दिनमा चाहिँ मैले भिडियो लिएर आउन पाइनँ, त्यसको लागि म क्षमा चाहन्छु। सधैँ बनाइराख्नु पर्छ भने पनि हुँदैन हैन। इन जनरल ओभरअल ट्रेन्ड के हो भन्दाखेरि अहिले किन्ने टाइम थियो, किन्दै गर्नु होला। अहिले पनि टाइम गएको छैन, स्टिल किन्न सक्नुहुन्छ तपाईहरुले। र एक दिन घट्दैमा चाहिँ मार्केट अब घट्यो भन्नु पर्ने यस्तो स्थिति पनि अहिले छैन है। अल टाइम लो जस्तोमै छ। मार्केटमा गुड न्यूजहरु पनि प्रशस्त रहेको छ। त्यसकारणले चाहिँ अहिले मार्केटको सेन्टिमेन्ट हेर्नुहुन्छ भने अहिले पोजिटिभ नै देखिएको छ। भोल्युम हिजोकै बराबरमा आएको छ। इनफ्याक्ट अलिकति थोरै ज्यादा आएको छ। यो आफूमा सकारात्मक कुरा हो। इन्डिकेटर लगाएर हेर्नुहुन्छ भने चाहिँ पहिला एमएसिडी हामी हेर्छौं। एमएसिडी अनुसार हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि बाइ सिग्नल भ्यालिड भएको छ।
अस्ति हिस्टोग्राम पोजिटिभ भएको थियो, फेरि हिजो अलिकति कम भएको जस्तो थियो, तर फेरि आज हिस्टोग्राम बढिरहेको छ। अब आगामी दिनमा यसरी नै बढेर जान्छ भने मार्केटले यो अस्ति जुन यो 1970 को हाई थियो त्यसलाई पनि ब्रेकआउट दिएर अर्को हायर हाई बनाउने चान्स पनि रहन्छ। त्यस्तै अर्को इन्डिकेटर लगाएर हेर्न चाहे मैले आरएसआई अनुसार हेर्नुहुन्छ भने चाहिँ ट्रेन्ड एकदमै पोजिटिभ देखिएको छ। 50 को लेभललाई मा सपोर्ट लिएर 52 को लेभलमा सपोर्ट लिएर 56 मा पुगेको छ। अब 60 को लेभललाई ब्रेकआउट दिन्छ भने चाहिँ मार्केट तेजीले बढ्ने चान्सेस अहिले चाहिँ बढिरहेको छ, तर त्यस्तो तेजी आइसकेको छैन। तर जस्तो यहाँनिर हेर्नुहुन्छ भने 56 मै थियो, 56 बाट जब यो 60 मा जाने क्रम सुरु भयो त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ ठुलो क्यान्डल बनेको छ। त्यस्तै आरएसआई पनि माथितिरै लाग्ने क्रम जारी भयो भने चाहिँ भोलि चाहिँ ठुलो वृद्धि हुन सक्ने सम्भावना पनि रहन्छ है। अर्को एक्जाम्पलको लागि हामी यहाँ पनि हेर्न सक्छौँ, यो दिन चाहिँ आरएसआई अचानक अब यो लेभल भन्दा पनि यो कुन रेटले चाहिँ यो बढिरहेको छ त्यो हेर्नुपर्छ हामीले। यो अचानक यो 40-35 को लेभलबाट अचानक यहाँ 56 मा आउँदाखेरि चाहिँ एकदमै तेजीको वृद्धि हामीले देख्न पाएका थियौँ। त्यस्तै पनि यसरी नै यो आरएसआई बढेर जान्छ भने चाहिँ एउटा ठुलो वृद्धि हामी हेर्न सक्छौँ। अर्को इन्डिकेटर लगाएर हेर्न चाहे मैले बोलिङ्गर ब्यान्ड अनुसार हेर्नुहुन्छ भने चाहिँ के देखिन्छ भन्दाखेरि मिडल ब्यान्डमा सपोर्ट लिएर मार्केट अहिले हायर हाई ब्यान्डतिर लागिरहेको छ, हायर अप्पर ब्यान्डतिर लागिरहेको छ। यदि अप्पर ब्यान्डमा गएर छुन्छ र त्यतैतिर कन्सोलेट भयो भने चाहिँ मार्केट अझ माथि बढेर जाने सम्भावना रहन्छ। यदि यहीँ पुगेर चाहिँ फेरि तलतिरै आयो भने चाहिँ यो एउटा रेजिस्टेन्सको रूपमा मार्केटले लिएको छ भनेर हामी बुझ्न सक्छौँ। अहिलेको लागि बोलिङ्गर ब्यान्ड अनुसार चाहिँ हाम्रो रेजिस्टेन्सको लेभल भनेको पहिलाकै रेजिस्टेन्स हुन जान्छ, जुन चाहिँ 1970 देखि 65 हुन जान्छ। आजको दिनमा चाहिँ मैले तपाईहरुको लागि KDL को टेक्निकल एनालिसिस लिएर आएँ। KDL यदि हेर्नुहुन्छ भने चाहिँ स्टिल 1 डे को टाइम फ्रेममा चाहिँ यति धेरै कारोबार नभइसकेको कारणले गर्दाखेरि चाहिँ यो इन्डिकेटरहरूले अलिकति बिहाइन्ड छ, अलिकति पछाडी छ। तर यदि हामी 1 आवर टाइम फ्रेममा हेर्छौँ भने चाहिँ एकदमै सुनौलो अवसरको रूपमा यो स्टक रहेको छ भनेर मैले भन्दै आएको छु। किनभने एक त यसको सेक्टर हेर्नुहुन्छ भने यो टुरिज्म सेक्टर भित्र पर्छ, होटल एन्ड टुरिज्म। अर्को कुरो भनेको होटल एन्ड टुरिज्म एकदमै पोजिटिभ रहेको छ है। र अर्को कुरो भनेको चाहिँ यसको जुन कम्पेयर गर्न मिल्ने खालको जुन स्टक रहेको छ CGS, त्यो पनि त्यसको मूल्य पनि 1000 माथि भएको कारणले गर्दाखेरि चाहिँ यसमा एकदमै सुनौलो अवसर छ भनेर म बारम्बार भिडियो बनाउँदै आइरहेको छु। अर्को कुरा अप्पर ब्यान्डतिर चाहिँ कन्सोलिडेट भएर बसिरहेको छ, यसले चाहिँ आगामी दिनमा अझ माथि बढेर जाने सम्भावना हुन्छ। MACD अनुसार पनि बाइ सिग्नल जेनेरेट भइसकेको छ र हिस्टोग्राम पनि बढ्ने क्रम हिस्टोग्राम पनि बढ्ने क्रम चाहिँ जारी रहेको छ। त्यसकारणले एकदमै पोजिटिभ छ। RSI पनि 60 को लेभल भन्दा त तलै छ, तर 60 को लेभलमा चाहिँ यसले रेजिस्टेन्सको रूपमा लिएर अहिले 58 मा छ। यदि फेरि 60 लाई ब्रेकआउट दिन्छ भने चाहिँ फेरि नयाँ बाई गर्नको लागि तपाईहरु सर्ट टर्मको लागि चाहिँ हेर्न सक्नुहुन्छ। हस्त आजलाई यति नै। भिडियो कस्तो लाग्यो, उपयोगी लागेमा लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने सब्स्क्राइब गरिदिनु होला र केही सर सुझाव छ भने कमेन्टमा बताइदिनु होला। हस्त आजलाई यति नै। भोलिको भिडियोमा फेरि भेट्नेछौँ। धन्यवाद।